आज चाहिँ हामी पाना लोकसेवा सेट अन्तर्गत जुन 27 को मोक टेस्टको रिभ्यू लिएर आएको छौँ र सुरु गरौँ। द इन्टिग्रेटेड डेभलपमेन्ट अफ द स्मल टाउन प्रोग्राम अफ नेपाल फल्स अन्डर द विच मिनिस्ट्री भनेको छ। यो चाहिँ मिनिस्ट्री अफ द अर्बन डेभलपमेन्ट, साना डेभलपमेन्ट अफ द स्मल टाउन प्रोग्राम चाहिँ कुन अन्तर्गत पर्छ अरे? मिनिस्ट्री अफ द अर्बन डेभलपमेन्टमा पर्छ। इन आर्टिकल अफ द नेपाल कन्स्टिट्युसन 2072 नेपाल फेडरल, नेपाल एज अ फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर आर्टिकल 4 मा, नेपाल एज अ फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर आर्टिकल 4 मा भनेको छ। द सगरमाथा सम्बन्ध इज अन डायलग फोरम इनिसिएटेड बाई द नेपाल प्रिलिमिनरी फोकस अन विच ग्लोबल इस्यु भने क्लाइमेट चेन्ज एन्ड माउन्टेन इकोसिस्टम, क्लाइमेट चेन्ज र माउन्टेन इकोसिस्टम। सगरमाथा सम्बन्धले केमा फोकस गरेको छ? क्लाइमेट चेन्ज र माउन्टेन इकोसिस्टममा फोकस गरेको छ। अन्डर द नेपाल सिभिल सर्भिस एक्ट 2049 द मिनिमम एज रिक्वायरमेन्ट फर द अपोइन्टमेन्ट नन ग्याजेटेड पोजिसनको लागि 18 वर्ष पुरा भएको हुनुपर्छ, ग्याजेटेडको लागि 21 वर्ष पुरा भएको हुनुपर्छ। विच अफ द फलोइङ युनेस्को वर्ल्ड हेरिटेज साइट अफ द नेपाल बिकमिङ द नेचुरल हेरिटेज क्याटेगोरीको चितवन नेसनल पार्क। विच अफ द फलोइङ युनेस्को वर्ल्ड हेरिटेज साइटमा लुम्बिनी होइन, चितवन नेसनल पार्क चाहिँ पर्छ। युनेस्को हेरिटेज साइट अफ नेपाल बिलोङ्स टु द नेचुरल हेरिटेज क्याटेगोरीमा लुम्बिनी नभएर चितवन नेसनल पार्क पर्छ। द कन्सेप्ट अफ ब्लू इकोनोमी इज मोस्ट रेलेभेन्ट टु द नेपाल डेभलपमेन्ट इन विच सेक्टर भनेको छ? फ्रेस वाटर रिसोर्स इन्क्लुडिङ द रिभर र हाइड्रो पावर। फ्रेस वाटर रिसोर्स इन्क्लुडिङ द रिभर र हाइड्रो पावरमा चाहिँ ब्लू इकोनोमी। फ्रेस वाटर रिसोर्स इन्क्लुडिङ द रिभर र हाइड्रो पावरमा। नेपाल नेसनल प्लानिङ कमिसन एनपिसी इज कन्स्टिट्युसनली रिकगनाइज बाई विच प्रोभिजन भनेको छ? इट इज कन्स्टिट्युटेड बाई एक्जिक्युटिभ डिसिजन, नट कन्स्टिट्युसनल्ली मेन्डेट। यो चाहिँ कन्स्टिट्युसनली मेन्डेट भएको हुँदैन, इट इज कन्स्टिट्युटेड बाई द एक्जिक्युटिभ डिसिजनले कन्स्टिट्युट गरेको हुन्छ, नट कन्स्टिट्युसनल्ली मेन्डेट भनेर भन्न सकिन्छ। अन्डर द पब्लिक सर्भिस चार्टर नागरिक वडापत्र फ्रेम नेपाल अफिसेस आर रिक्वायर्ड टु पब्लिकली डिस्प्ले सर्भिस स्ट्यान्डर्ड इन हाउ मेनी मिनिमम ल्याङ्ग्वेज भनेको छ? कति भन्दाखेरि नेपाली अनि लोकल अफिसियल ल्याङ्ग्वेज अफ द एरिया। नागरिक वडापत्रको फ्रेमवर्कहरू चाहिँ कसरी देखाउनुपर्छ अरे? रिक्वायर टु पब्लिकली डिस्प्ले देयर स्ट्यान्डर्ड इन हाउ मेनी ल्याङ्ग्वेज भनेको छ नेपाली अनि अर्को लोकल अफिसियल ल्याङ्ग्वेज अफ द एरियामा। गण्डकी प्रोभिन्समा चाहिँ के गरेको छ? प्रोभिन्सियल क्यापेसिटी के गरेको छ भन्दाखेरि पोखरा मेट्रोपोलिटन सिटी। पोखरा इट इज अल्सो अ मेट्रोपोलिटन सिटी। गोर्खा स्याङ्जा भनेको छ भने पोखरा मेट्रोपोलिटन सिटीमा, गण्डकी प्रोभिन्सको क्यापिटल पोखरा मेट्रोपोलिटन सिटी। विच अफ द फलोइङ इज नट अमङ द सस्टेनेबल डेभलपमेन्ट गोल भनेको छ? गोल 6 मा क्लिन वाटर र सेनिटेसन छ, गोल 11 मा सस्टेनेबल सिटी र कम्युनिटी छ, गोल 13 मा क्लाइमेट एक्सन छ, तर गोल 18 भन्ने चाहिँ छँदै छैन किनकि 17 वटा मात्रै हो। गोल 18 भनेको गुड गभर्नेन्स र एकाउन्टेबिलिटी हुन्छ, त्यो चाहिँ छैन। द कोसिट अफ वाइल्ड रिजर्भ इन द नेपाल इज इन्टरनेसनली रिकगनाइज द रामसार बिकज इट इज क्रिटिकली फर द वेटल्यान्ड बायोडाइभर्सिटी एन्ड माइग्रेटरी वाटर बर्ड। माइग्रेटरी वाटर बर्डले गर्दाखेरि अनि वेटल्यान्ड बायोडाइभर्सिटीले गर्दाखेरि रामसार साइडमा परेको हो। यस पछाडि अन्डर द नेपाल फेडरल स्ट्रक्चर द एक्जिक्युटिभ लेजिस्लेटिभ पावर अफ द प्रोभिन्सियल गभर्नमेन्ट एज लिस्टेड विच अफ द कन्स्टिट्युसन स्केड्युल भनेको स्केड्युल 6 मा है। नेपालको फेडरल स्ट्रक्चरमा चाहिँ एक्जिक्युटिभ लेजिस्लेटिभ पावर अफ द प्रोभिन्सियल गभर्नमेन्ट आर लिस्टेड इन विच स्केड्युल कन्स्टिट्युसन भनेको स्केड्युल 6 मा भयो। अनि त्यस पछाडि आन्तरिक सर्वेक्षण इकोनोमी सर्वे इन नेपाल इज पब्लिस्ड एनुअल्ली बाई विच बडी भनेको छ? मिनिस्ट्री अफ फाइनेन्स। आन्तरिक सर्वेक्षण कसले गर्छ? इकोनोमी सर्वे कसले गर्छ भन्दाखेरि मिनिस्ट्री अफ फाइनेन्सले नै गर्ने गर्छ। 2 फ्याक्टर थ्योरी फ्रेडरिक हेजनबर्गले दिएको हो, एउटा हाइजेन फ्याक्टर अर्को मोटिभेटिङ फ्याक्टर। 2 फ्याक्टर थ्योरी हेजनबर्गले दिएको हो। नेपाल कन्स्टिट्युसन 2072 चाहिँ ग्राउन्ड थ्रु द थ्री मोड्स अन्डर द आर्टिकल 11 भनेको चाहिँ एउटा डिसेन्ट, अर्को बर्ड अनि अर्को नेचुरलाइजेसन। डिएससी अनि डिसेन्ट अनि बर्थ अनि नेचुरलाइजेसन भनेर चाहिँ दिएको छ। इन्टिग्रेटेड नेसनल ट्रान्सपोर्ट पोलिसीले नेपाल इभिसन अफ द रोड नेटवर्क टार्गेट किलोमिटर 100 स्क्वायर किलोमिटर इन तराई एप्रोक्सिमेटली भनेको 60 किलोमिटर पर 100 किलोमिटर स्क्वायर, 60 किलोमिटर पर 100 किलोमिटर स्क्वायर, 60 किलोमिटर पर 100 किलोमिटर स्क्वायर है। यो चाहिँ तराई रिजनमा। द जेन्डर रेस्पोन्सिभ बजेटिङ जिआरबी सिस्टम अफ नेपाल रिक्वायर वाट इज द मिनिमम पर्सेन्टेज अफ एलोकेसन प्रोग्राम डिरेक्टली बेनिफिसिङ इन द वुमन इन द नेसनल बजेटमा 20%। जेन्डर रेस्पोन्सिभ बजेटिङको चाहिँ मिनिमम पर्सेन्टेज वुमनको लागि कति गरेको छ? वुमनको लागि 20% गरेको छ। द नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनइए अपरेट अन्डर द विच मिनिस्ट्री अफ नेपाल भनेको छ? मिनिस्ट्री अफ द इनर्जी वाटर रिसोर्स एन्ड इरिगेसन। मिनिस्ट्री अफ द इनर्जी वाटर रिसोर्स एन्ड इरिगेसन, मिनिस्ट्री अफ द इनर्जी वाटर रिसोर्स एन्ड इरिगेसन भनेको छ। नेपाल गभर्नमेन्टको एकाउन्ट सिस्टम फिसल इयर बिगन फर्स्ट साउन मिड जुलाई फर्स्ट साउनमा द ब्रोटन वर्ल्ड इन्स्टिट्युसन वर्ल्ड ब्याङ्क एन्ड आइएमएफ वेयर इस्टाब्लिस प्रिमिनरी टु स्टेबलाइज द इन्टरनेसनल मोनिटरी एक्सचेन्ज एन्ड फेसिलिटी पोस्ट वार एन्ड रिकन्स्ट्रक्सन एन्ड
डेभलपमेन्टमा स्टेबलाइज इन्टरनेसनल मोनिटरी एक्सचेन्ज एन्ड फेसिलिटी पोस्ट वार एन्ड रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्टमा वाट इज द नेपाल एक्ट गोभर्न टु राइट टु इन्फर्मेसन इस्टाब्लिस द नेसनल इन्फर्मेसन कमिसन भनेको राइट इन्फर्मेसन एक्ट 2064 विक्रमसम्वत 2007 राइट टु इन्फर्मेसन एक्ट 2064 विक्रमसम्वत 2007 नेपालले चाहिँ लङ्गेस्ट इन्टरनेसनल बााउन्ड्री भनेको इन्डियासँग एप्रोक्सिमेट 1850 भने इन तराई ल्यान्डस्केप टिएल कन्जर्भेसन इनिसिएटिभ स्प्यान अक्रस द विच कन्ट्री भनेको छ नेपाल र इन्डियामै रहेको छ तराईको लागि अन्डर द नेपाल पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063 प्रोक्युरिङ इन्टिटी मस्ट अब्टेन एप्रुभल फ्रम विच बडी अफ द प्रोक्युरमेन्ट एक्सिडिङ नेपाली रुपिज 500 मिलियन फर द वर्क भनेको पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस पिपिएमबाट हुने गर्छ फेडरलिजम इन द नेपाल कन्टेस्ट डिस्ट्रिब्युट द फिसल पावर थ्रु विच मेकानिजम इन्स्योर द इक्विटेबल रिसोर्स सेयरिङ अक्रस टायर भनेको नेसनल नेचुरल रिसोर्स एन्ड फिसल कमिसन नेसनल नेचुरल रिसोर्स एन्ड फिसल कमिसन भयो ब्रिजको सिएसजेइएचएफ भयो जस्तै डिजाइनको डीबाट ई हुने भयो इएफएसआइजिएनबाट के एमएनओ हुने भयो 149 16 25 36 49 64 आउने भइहाल्यो साइट इन्जिनियर स्टार्ट द प्रोजेक्ट अफ द अफिस एन्ड वर्क 6 किलोमिटर इस्ट एन्ड देन नर्थ भनेर चाहिँ रिच टु द कन्स्ट्रक्सन वाट इज द सर्टेस्ट डिस्टेन्स भनेको 6 को स्क्वायर प्लस 8 को स्क्वायर भनेको कति छ 10 को रुट अन्डर 10 हुने भयो नो रोड इज ब्रिज भनेको छ नो रोड इज ब्रिज अल ब्रिज आर टनल सोम टनल आर कलबर्ट कन्क्लुजन सोम कलबर्ट आर ब्रिज कन्क्लुजन फेरि अर्को छ नो रोड इज अ टनल कुन चाहिँ करेक्ट नाइदर कन्क्लुजन फर्स्ट नट सेकेन्ड नेसेसरीली फलो भनेर भनेको छ पम्प फिल्स आर रिजर्भ 12 आवर्स एन्ड द ड्रेन एम्टी 18 आवर भने चाहिँ 12 र 18 को भनेको कति 36 भयो 12 त्यहाँ 36 18 दुई 36 3 र 2 भनेपछि यी ओपन साइमल्टेनियसली भनेपछि 3 माइनस 2 भनेको 1 भयो भने चाहिँ 36 भनेको 36 आवर लाग्ने रहेछ सुरेश इज द रमेश ब्रदर्स एन्ड द ब्रदर अफ रमेश एन्ड गीता इज द सिस्टर अफ सुरेश हरि इज द फादर अफ रमेश हाउ गीता इज टु हरि भनेको डटर भन्ने भइहाल्यो 8 वर्कर बिल्ड अ वाल इन 15 days 6 वर्कर 6 आवर पढ्यो भने चाहिँ 8 into 15 into 6 इज इक्वल टु हाउ मेनी वर्कर निड टु द बिल्ड द सेम वाल द 10 days वर्किङ 8 आवर पढ्यो भने 10 into 8 into x त्यहाँबाट 9 वर्कर आउने भयो अड मेन आउट भनेको चाहिँ अब पायल फाउन्डेसन ड्याट फाउन्डेसन क्यास एन्ड फाउन्डेसनमा सेयर वाल चाहिँ मिल्दैन टु पाइप एबिसी टगेदर ए एन्ड बी फिल टगेदर ए र बीले 6 घन्टा अनि अलोन एले मात्रै 10 घन्टा भने चाहिँ बीले कति लाग्छ भनेको छ ए प्लस बी भनेको 6 भयो ए भनेको 10 भयो 6 र 10 को भनेको 30 भयो 10 त्यहाँ 30 अर्को यताको 6 5 30 5 मा 3 घन्टा गरी 2 भनेपछि कति भयो 30 भनेको 15 घन्टा लाग्ने रहेछ यसरी एक्जर्सन भनेको के छ भने एक्जर्सन भनेको क्रिटिकल पाथ इन द सिपिएम नेटवर्क हैज द जीरो टोटल फर रिजन एनी डिले इन द क्रिटिकल एक्टिभिटी डिरेक्टली टु द प्रोजेक्ट कम्प्लिसन डेट चुज द करेक्ट भनेको बोथ ए एन आर द ट्रु एन्ड आर इज करेक्ट एक्सप्लेन अफ द ए भयो त्यसपछि त 5 कन्स्टिट्युसन इभन नम्बर अफ इज 24 द लार्जेस्ट नम्बर अफ दोज नम्बर भनेको कति हुन्छ 28 हुने रहेछ 5 कन्जुकेटिभ इभन नम्बर भनेको 28 हुन्छ 24 रहेछ भनेपछि यान प्लस 2 यान प्लस 4 यान प्लस 6 र n प्लस 8 भनेको 28 हुने रहेछ अनि डिभाइड बाई 5 भनेको त्यहाँबाट 28 हुने रहेछ अनि त्यो भनेको कति त्यहाँ भन्छ द लार्जेस्ट नम्बर भनेको 28 भयो भेन डायग्राममा पी भनेको सिभिल सर्भेन्ट क्यू भनेको इन्जिनियर सेट क्यू भनेको स्ट्रक्चरल इन्जिनियर एन्ड पिएससी क्यान्डिडेट्स आर भनेको द स्ट्रक्चर अफ द इन्जिनियर आर इन्जिनियर बट ओन्ली सोम सिभिल इन्जिनियर आर द पिएससी क्यान्डिडेट विच रिप्रेजेन्टिभ करेक्ट भनेको छ वान क्यू इज वानली इनसाइड द पी आर इज पार्सियली ओभरल्याप द पी एन्ड मेनी अनि पार्टिकुलरली ओभरल्याप द क्यू भनेर चाहिँ भनेको छ त्यो क्यू इज फुल्ली इनसाइड द पी आर इज पार्सियली ओभरल्याप द पी इट मे पार्सियली ओभरल्याप द क्यूमा पनि हुनसक्छ द कन्ट्र्याक्टर ब्रड द मेटेरियल्स अफ बोथ 80,000 लाउँछ अरे अनि 25%ले त्यसलाई सेल गर भने 80,000 को 25% भनेको कति भयो 20 भयो त्यस पछाडि 20 भने 20 भयो 80,000 मा 20 भनेको कति हुन्छ 1 लाख हुने गर्छ द क्लक सो द 3.315 मा चाहिँ कति एङ्गल हुन्छ दुईटाको 315 मा कति एङ्गल हुन्छ भन्दाखेरि 315 मा 7.5 डिग्री ए को जेड बी को वाई सी को एक्स डी को डब्लु भनेपछि ई को भी हुने भयो इनपुट 44 77 23 56 91 38 आयो भने अब एभ्री प्राइम नम्बरलाई चाहिँ डबल बनाउने भनेको 23 दुनी 46 भनेपछि अब एरेन्ज इन एसेन्डिङ अर्डर भनेपछि पहिलो भनेको
38, 44 अनि त्यस पछाडि 38 भने चाहिँ के भयो? वाट इज द सेकेन्ड इलिमेन्ट इन द फाइनल लिस्ट? फाइनल लिस्ट भनेको 46, 23 दुनी 46 हुनुपर्ने हो। प्रोजेक्ट इज सपोज टु बी 40% complete in 15 days and 25% complete. The rate more day is needed to complete भनेको अब 25% सक्यो अरे 200 दिन लाग्यो भने चाहिँ 75 गर्ने 150 150 days। प्रोजेक्ट टिममा 50 जना 50 30 एन्ड 50 जना भने 30 जनाले अटो क्याड भन्छ, 25 जनाले एक्सेल अरे, 10 जनाले चाहिँ बोथ भनेपछि 10 भनेपछि कति भयो? 10 मा चाहिँ 10 20 प्लस 10 30 प्लस 15 45 भनेपछि नाइदर के पनि 5 जना रहेछन्। द सिम्पल इन्ट्रेस्ट अफ द 12,000 फ्रम 3 years देन 161 भनेको आई इक्वल पिटिआर बाई 100 आर भनेको 6% आउने भयो। फलोइङ सुड रिप्लेस द बाट द प्याटर्न। 3 बाट 6 भने 3 को डिफ्रेन्स, 6 बाट 11 भने 5 को डिफ्रेन्स, 11 बाट 18 भनेको 7 को डिफ्रेन्स, 18 बाट 27 9 को डिफ्रेन्स, अब 11 को 27 बाट भने 38 आउने भयो। डिफ्रेन्ट द पोजिसन अफ द डाइस भन्दा यो भनेको चाहिँ हाम्रो रियल डाइस हो। रियल डाइस भनेपछि दुईटाको सम गर्दाखेरि 7 हुन्छ भनेपछि 2 को अपोजिट भनेको 5 हुनु पर्यो। आइडेन्टिफाई द फिगर विथ कम्प्लिट द प्याटर्न भनेको छ 3 नम्बर। त्यो माथि उठेको छ त्यही भएर त तल वाला हुनुपर्छ, 3 नम्बर भयो। सेलेक्ट द सेटिस्फाई द कन्डिसन द प्लेसमेन्ट अफ द यक्स भनेको त्यो भनेको 1 को भइहाल्यो, यो मिलिहाल्यो, त्यो मिलिहाल्यो। युलर इक्वेसन अफ द बक्लिङ लोड अफ द कोलम विथ द बोथ इन फिक्स इज एक्सप्रेसेस के हुन्छ फर्मुला भने चाहिँ पाई स्क्वायर इआई बाई एल इफेक्टिभ स्क्वायर हुन्छ। एल इफेक्टिभ भनेको बोथ इन फिक्स भनेको 1/2 को होल स्क्वायर हुन्छ भनेपछि 4 इआई बाई 4 पाई स्क्वायर इआई बाई एल स्क्वायर हुन्छ। द मोमेन्ट डिस्ट्रिब्युसन मेथड द क्यारी ओभर फ्याक्टर फर द फायर इन्ड द्याट इज फिक्स भनेको फायर इन्ड फिक्स छ भने चाहिँ के हुन्छ 0.5 हुन्छ क्यारी ओभर फ्याक्टर। द रेडियस अफ द गाइरेसन इज के द क्रस सेक्सन एनी एक्स रिलेटेड टु द मोमेन्ट अफ इनर्सिया भनेको के इक्वल टु अन्डर आई बाई ए हुने भयो। 2 hinge parabolic are carrying the uniformly distributed load over the entire system. The horizontal thrust as its support at the support is WL square by 8s. WL square by 8s. WL square by 8s. 2 hinge parabolic are carrying the uniformly distributed load over the entire system. The horizontal thrust as and support is WL square by 8s भयो। त्यस पछाडि अर्को छ इन प्लास्टिक एनालाइसिस विच थ्योरम स्टेट द्याट द कोल्याप्स लोड क्यालकुलेट एजुमिङ बाई द भ्यालिड डिस्ट्रिब्युसन अफ द प्लास्टिक हिन्ज एन्ड द्याट सेटिस्फाई द इक्विलिब्रियम द लोवर बाउन्ड अफ द ट्रु कोल्याप्स लोड भनेको चाहिँ स्ट्याटिक थ्योरम अथवा लोवर बाउन्ड थ्योरम। स्ट्याटिक भनेको चाहिँ लोवर बाउन्ड थ्योरम है, स्ट्याटिक भनेको लोवर बाउन्ड। इन प्लास्टिक एनालाइसिस विच थ्योरम स्टेट द्याट द कोल्याप्स लोड क्यालकुलेटेड बाई एजुमिङ द भ्यालिड डिस्ट्रिब्युसन अफ द प्लास्टिक हिन्ज द्याट सेटिस्फाई द इक्विलिब्रियम द लोवर बाउन्ड टु द ट्रु कोल्याप्स लोड भनेको चाहिँ स्ट्याटिक लोवर बाउन्ड थ्योरम अथवा स्ट्याटिक थ्योरम भनेर भन्छ। In plane table survey, the resection method is used when the plane table section is unknown and position is fixed by the sighting to already plotted known point. In plane table survey, the resection method is used when the plane table station is unknown and position is fixed by sighting already plotted known point भनेर भनौँ। Transition curve is also called as the easement curve and it is introduced between the straight line and the circular curve primarily to gradually introduce the super elevation and centrifugal force change the ensured driver comfort and vertical stability भनौँ। Closing error in the closed traverse is computed as summation L square plus summation D square where summation L and D are the algebraic sum of the latitude and departure. The contour gradient grade control of the topographic map is lies connecting point that lie on the constant gradient or slope between the two elevation. The contour gradient or the grade contour in the topographic map is the line connecting that line on the constant gradient or the slope between the two elevation. In GPS, differential GPS improve the accuracy over the stand on GPS by using the correction broadcast from a reference stations at the known location to reduce the systematic error. The Prismatal correction and the volume calculation is applied to the trapezoidal in area method for the account for actual curve shape of the solid that in the area that in area formula overestimates and the underestimates भनेर भनौँ। Stadia interval factor multiplying constant k in the survey initially focus on the telescope is standard set at 100 मा राख्यो 100 हुन्छ। Soundness test of the cement charters अथवा autoclave test is a test check for excessive expansion due to the free lime or magnesia causing the long term cracking ले गर्दाखेरि। Rapid hardening cement gain the strength faster than the OPC primarily because of the fine grinding and the higher tricalcium silicate content.
end. Which of the following tests measure the ability of the steel to withstand the sawdust shock भनेको चाहिँ कार्पी or izoid impact test. Charpy or izoid impact test. The varnish used in the construction on the timber surface is primarily the solution of resinous substance dissolved in the oil or spirit solvent that forms of the hard transparent film on the drying. Flashpoint of the bitumen is the temperature at which vapor from the bitumen momentarily ignited with the exposed and open flame but do not sustain the combustion. The specific gravity of the building stone should be generally at greater than 2.4, typically 2.4 देखि 2.8 सम्म हुनुपर्छ. Water cement ratio of the concrete mix design as per Abraham Law state that the strength of the concrete is inversely proportional to the water cement ratio. Lower water cement ratio, higher strength. Lightness of the on the surface of the fresh concrete is caused by the upward migration of the water from the fine particles bleeding to the concrete surface. In pre-tensioning pre-stretched concrete, the transfer of the pre-stretch from the tandem to the concrete occur through bond between the tandem surface and surrounding concrete after release the tension jack. Bond between the tandem surface and surrounding concrete after release the tension jack. High ammonia cement HSC should not be used in the structural work in hot and humid climate because it undergoes a conversion of chemical transpiration that drastically reduces the strength over time in the warm or moist condition. The rebound hammer or seismic hammer test is hardened concrete provide the estimate of the surface harden which correlate to the approximate compressive strength. It is non-destructive test The standard penetration test STPN value of the number of blows required to drive the split sponge sampler through the last 300 mm after the initial seating drive of 150. The last 300 mm after the initial seating drive of 150. The coefficient of the consolidation for the fine-grained soil is primarily controlled the rate at which consolidation settlement occur with the time. The coefficient of consolidation for the fine-grained soil primarily control the rate at which consolidation settlement occurs with the time. Active earth pressure भनेको K = 10 square 45 minus 5/2 अथवा 1 minus sin 5/1 plus sin 5. The Proctor test determines the relationship between the dry density and moisture content from the optimum moisture content for the maximum dry density. In Nepal, main boundary thrust MBT separate the two geological zone भनेको एउटा शिवालिक सब हिमालयन र लेसर हिमालयन सब हिमालय र लेसर हिमालय शिवालिक र लेसर हिमालय अथवा सब हिमालय र लेसर हिमालय. Negative scan friction drawdown on the pile foundation occur when the surrounding compressible soil settle more than the pile, dragging the pile downwards and adding to the axial load. Surrounding compressible soil settle more than the pile, dragging the pile downward and adding to the axial load. Under the Nepal Public Procurement Act 2063 amendment, direct procurement is permissible. All of the यो तीनटामा चाहिँ permissible हुन्छ. जस्तो इमर्जेन्सी सिचुएसनमा हुन्छ procurement of the proprietary goods available for the single source अथवा अर्को repeat order with the 25% of the original cost contract मा हुन सक्छ. तर any procurement above 50 million regardless the circumstance भन्दा माथि चाहिँ 50 million भन्दा बढीको छ भने चाहिँ हामीले के गर्न पाउँदैनौँ डिरेक्ट गर्न पाउँदैनौँ है. 50 million भनेको कति हो 10 million भनेको 1 करोड भने चाहिँ 5 करोड भन्दा माथि गर्नको लागि हामीले डाइरेक्ट प्रोक्युरमेन्ट गर्न पाउँदैनौँ. इन नेटवर्क स्केड्युलिङ crashing of the project means reducing the project duration by allocating the additional resource to the critical activity typically at increased cost भनेर भनौँ. Material management in the construction project encompasses which of the following activity भनेको चाहिँ planning, procurement, receiving, inspection, storage, especially in inventory control and distribution of the materials अनि to the work site सबै हुने भयो. For the occupational safety of the health administration OSHA, the standard most relevant and trenching and excavation of the civil work, especially that shoring or sloping is required for the excavation deeper than 1.5 meter per general international practice including the Nepal guidance 1.5 meter. FIDC condition of the contract. The defect notification period typically start from the date of the issue of the taking over certified for the whole of the work अथवा relevant section. Resource leveling of the project scheduling is a optimization technique used to smooth out of the resource demand fluctuation over the time by shifting the non-critical activity within their plot without extending the project duration unless necessary. Plinth area method
of the estimation of the building provided the cost estimate based on the cover floor area with the each floor level multiplied by the plinth area rate भनेपछि cost per square meter. In Nepal DOR standard specification DBST stand for the के हुन्छ भने double bituminous surface treatment. DBST भनेको double bituminous surface treatment. Contingency of the project estimate typically include to cover uncertainty and unforeseen condition within the scope of the work. Uncertainty and unforeseen condition within the scope of the work that are reasonably predictable. Contingency in the project estimate typically included to cover uncertainty and unforeseen condition within the scope of the work that reasonably predictable. In the rate analysis, 1 meter cube of the random rubber masonry in the lime, the output norm of the masonry per day typically expressed in the which unit भनेको एउटा cubic meter per mason per day. Cubic meter per mason per day. Depreciation calculated by the sinking fund method कसरी हुन्छ? A fixed annual sum is set aside and investment of the compound interest, so accumulated funds is equal to the depreciation at the end of the life. The third angle projection used in the USA and Canada, the top view is above the front view. The third angle projection used in the USA and Canada, the top view is placed above the front view. National Building Code mandatory thumb rules. Reinforcement concrete building without masonry infill. It primarily intended for the building up to how many story? 3 story. The recommended scale of the site plan showing the plot boundary, road access to the building, footprint for the construction permit application in the Nepal municipality typically भनेको 1:500 to 1:1000 को बीचमा गरिन्छ. The section drawing of the construction document is used to show the internal vertical cut through the structure, revealing the interior construction detail, height and materials. Net present value of the project evaluation except the project when net present value greater than 0, the project generated return above the discount rate. In engineering economy, break-even analysis identify the output level at which total revenue equal to the total cost, that is fixed plus variable, resulting to the zero profit or loss. When evaluating mutually exclusive project, the different lifespan, the most appropriate comparison method भनेको चाहिँ annual equivalent cost AEC or annual worth method to normalize the different lifespan. Nepal National Building Code is administrative and enforced for the implementation of the level planning by local government. एउटा municipality and rural municipality as a building permit the issuing the authority. Under the Nepal Engineering Council Act 2055, the engineer found the guilty in the professional misconduct can have their license suspended or cancelled by the NEC after due to inquiry. The Public Procurement Monitoring Office PPMO of the Nepal was established under the Act of Public Procurement Act 2063. Public Procurement Act 2063 यसरी हाम्रो सक्यो mock test.